नमस्कार, म झापाली कान्छा अभिषेक र तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर फुलबारी मिडिया। यतिखेर विश्वकै अर्थतन्त्र डामाडोल भएको अवस्था छ कोरोना भाइरसका कारणले। यो बावजुद पनि 77-78 को बजेट नेपाल सरकारले ल्याइसकेको छ। यतिखेर प्रत्येक स्थानीय तहले आफ्ना नीति तथा कार्यक्रमहरू बनाउँदै आइरहेका छन्। यसै विषयमा झापाको 12 गाउँपालिकामा विगतका 3 वटा बजेटहरू गइसक्दाखेरि पनि झापाको 12 गाउँपालिकाले कुनै पनि ठोस काम नगरेको भन्ने जनगुनासो आइरहेको अवस्थामा 77-78 को यस बजेटमा कस्ता कार्यक्रमहरू लिएर अगाडि आउनुपर्छ भन्ने विषयमा आज हामी 12 गाउँपालिकाका केही सामाजिक व्यक्तित्वहरूसँग यो विषयमा कुराकानी गर्न गइरहेका छौं। साथै कोरोना भाइरसका कारण वैदेशिक रोजगारबाट फर्किने युवा सर्कललाई पनि 12 गाउँपालिकाले कस्ता कार्यक्रम लिएर उहाँहरूलाई समेट्नुपर्छ भन्ने विषयमा उहाँहरूका आवाज हामी आज तपाईहरुलाई सुनाउने छौं र उहाँहरूले गाउँपालिकालाई कस्ता सल्लाह सुझाव दिनुहुनेछ त्यो हामी तपाईहरुलाई प्रत्यक्ष रूपमा उहाँहरूकै आवाजबाट राख्ने छौं। तपाईहरुले मेरो कुरा राख्ने समय दिनुभएकोमा पहिला म धन्यवाद दिन चाहन्छु। म 12 गाउँपालिका गाउँ कमिटीको सह इन्चार्ज नेकपा जिल्ला कमिटी सदस्य। यो 77-78 को बजेटको सन्दर्भमा म के सुझाव दिन चाहन्छु भने अहिले कोरोनाको महामारीको समयमा स्वास्थ्यलाई सबभन्दा पहिला बढी फोकस गर्नुपर्छ। अहिले 12 गाउँपालिकामा इलाका स्वास्थ्य चौकी भन्दा माथिल्लो स्तरको कुनै पनि स्वास्थ्य को उपचार गर्ने ठाउँ छैन। निजी क्षेत्रका छन्, केही छन्, तर अहिले एउटा एक्सरे गर्नुपर्नेदेखि लिएर भिडी एक्सरे गर्नेसम्म, राम्रोसँग दिशा पिसाब चेक गर्ने, रगत चेक गर्नेसम्म बिरतामोड पुग्नुपर्ने, भद्रपुर पुग्नुपर्ने अवस्था छ। स्वास्थ्यको क्षेत्रमा अब नेपाल सरकारले, केन्द्र सरकारले चाहिँ एउटा 1500 याको हस्पिटल बनाएको छ। अब त्यो कहिले आइपुग्ने हो थाहा छैन। 12 गाउँपालिकाले नै स्वास्थ्य क्षेत्रमा यही उपचार कमसेकम MBBS डाक्टर पाउने गरी 15-20 सयको हस्पिटल बनाउने हिम्मत गर्नुपर्छ। यहाँको नेतृत्वहरूले प्रदेश र केन्द्रसम्म पुगेर त्यसको निम्ति आवश्यक बजेटहरू तर्जुमा गर्ने व्यवस्था गर्ने चाहिँ पहल गर्नुपर्छ। यो गरिसक्नुपर्ने हो निर्वाचित पहिलो कार्यकालमा। पहिलो कार्यकालदेखि सुरु गरेको थियो भने कमसेकम दोस्रो तेस्रो कार्यकालमा पुरा भइसक्थ्यो। अर्को कुरो, शिक्षामा धेरै सोच्नुपर्ने अवस्था छ। अहिले सरकारी विद्यालयहरू एकदम कमजोर अवस्थामा छ। शिक्षा क्षेत्रमा पनि सुधार्नुपर्ने छ। 12 गाउँपालिकामा BA क्लास पढ्ने सरकारी कलेज छैन। त्योभन्दा मास्तिरको त कुरै छोडिदिउँ। कमसेकम 2-3 वटा फ्याकल्टीमा स्नातक र स्नातकोत्तर तहसम्म पढ्ने, प्राविधिक तहसम्म पढ्ने चाहिँ एउटा कलेज अति आवश्यक छ। 5 वर्षको कार्यकाल साथीहरूले पुरा गर्दा सवाल उठ्छ। एउटा हस्पिटलसम्म बनाउन नसक्ने अवस्था, एउटा कमसेकम BA पढ्नेसम्म कलेज बनाउन नसक्ने अवस्था एकदम लाजमर्दो अवस्था हो। यसमा यो बजेटको ध्यान जाओस्। अर्को कुरो, अब अहिले कोरोनाले अर्थतन्त्र डामाडोल भएको छ। विदेशबाट धेरै युवाहरू युवतीहरू फर्किराख्नु भएको छ। त्यो युवा युवतीको जनशक्तिलाई नेपालमा यो नेकपाको सरकारले, तिनै तहमा नेकपाको बहुमत सरकार छ, यो विदेशबाट आएका युवा युवतीहरूलाई स्वरोजगारमा चित्तबुद्ध अवस्था निर्माण गरेर रोजगार बनाउन नसक्ने हो भने यो जनमत नेकपाको विरुद्ध पनि जान सक्छ। त्यसैले कृषि क्षेत्र नै सबभन्दा ठुलो अहिले प्राथमिकताको क्षेत्र हो र पछाडि परेको क्षेत्र हो। ती युवाहरूलाई त्यो कृषि क्षेत्रमा कसरी स्वरोजगार बनाउन सकिन्छ, के सहयोग गर्न सकिन्छ भन्ने कुरामा यी 3टा विषयमा टार्गेट गर्ने हो भने यो 5 वर्षको कार्यकाल कम्तीमा अब आउने यो बजेटलाई नै यसमा केन्द्रित गर्ने हो भने नेकपाप्रति जनताको आशा भरोसा हुन्छ। र अर्को कुरो के भने यो आवास कार्यक्रम, जनता आवास कार्यक्रमलाई पनि यो 12 गाउँपालिकामा माथिसम्म पहल गरेर अलिक धेरै ल्याउन नसकेको हो कि यो पल्ट अलि त्यसमा पनि पहल होस्। मेरो यति नै सुझाव छ। नमस्कार, म टोमराज मुन्सी 12 7 र अहिलेसम्म यो 12 गाविसले यो बर्खे र वार्षिक बजेट ल्याउन खोजेकोमा र अहिलेसम्म यो डाइङबारी मात्र नभइकन यो 12 गाउँपालिकाभित्रैमा यो 12 गाउँपालिकाले यतिको बजेट, करोडौँको बजेटहरू 3 वर्षमा भन्दा अरब कटिसक्यो र गौरवको काम अहिलेसम्म गरेको देखिँदैन। अहिलेसम्म नदेखिए तापनि अबको आउँदो बजेटमा अहिले विश्वभरि फैलिएको कोरोना महामारीलाई मध्यनजर गर्दै त्यसका
व्यवस्थापनको लागि बजेट विनियोजन गर्दै अब जति विदेशबाट आउने युवा युवती र यो कोरोनाकालीन लकडाउनले एउटा कुरा के भने अब हामी नेपाली आत्मनिर्भर भएनौँ भने बाँच्न गाह्रो हुने रहेछ र विदेश र को भरमा या अरूको मुख तकाइको भरमा मान्छेलाई बाँच्न गाह्रो हुने रहेछ। त्यसले गर्दा आत्मस्वावलम्बी या कृषकको हितमा कृषक मैत्री र युवाहरूलाई र जुन विदेशबाट आउने चाहे महिला हुन् या युवाहरू उनीहरूलाई सृजनामूलक कामहरू यहाँ ट्रेनिङहरू दिएर आत्मनिर्भर र व्यवसाय गर्ने हिसाब किताबमा आधारित बजेट हुनुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु। अनि यो कुराहरू त के भने विगत नै तपाईँको राहत कार्यक्रममा एउटा कुरा के देखियो भने अहिलेको नेतृत्व कस्तो देखियो भने पहिलो चरणको राहत बढाइमै के देखियो भने गाविसले पहिलो चरणमा नुन र चामल मात्रै बाँडे भनेपछि जनप्रतिनिधिहरू कस्ता किसिमका छन् भन्ने कुरा तीबाट स्पष्ट हुन्छ। कमसेकम दोस्रो पटक हामीले सुझाव दिइसकेपछि कमसेकम त्यसमा दाल र तपाईँको साबुन तेल थपेर दिने काम भयो भनेपछि यी बजेट हुँदाहुँदै पनि पहिला गर्न सक्थ्यो। त्यसले गर्दा के भने राष्ट्र गौरवको कुरा अघि मैले भने वार्षिक गौरवका कुराहरूमा हिजो पनि यिनीहरू गर्न सकेथेन। एउटै सीमित के भने भौतिक मन्त्रालय अन्तर्गतका पर्ने भौतिक योजना मन्त्रीहरू मात्रै देखिए कि त्यही खाल्डो पुड्ने गिटी ल्याउने बलुवा भर्ने बाटो बनाउने कलबट बनाउने बाहेकका यिनीहरूकोमा केही विकासमा त्यस्तो कुराहरू देखिन। त्यसले गर्दा यो पर्यटन भयो आन्तरिक पर्यटनको विकासले गर्दा गाविसको आम्दानी बढ्न सक्छ। यहाँ स्थानीय तपाईँको जुन धार्मिक स्थलहरूलाई बढावा गर्ने बित्तिकै आन्तरिक पर्यटन बढ्न सक्छ। त्यसले गर्दा होटल व्यवसायदेखि लिएर विभिन्न आम्दानीका स्रोतहरू खुल्न सक्थ्यो तर त्यो कामहरूमा उनीहरूको नजरअन्दाज गरे र अब त्यसलाई पनि एउटा राष्ट्र गौरवको विषय या बारदेशी गौरवको विषय बनाएर लिएर जान सक्ने अवस्था चाहिँ छ। यहाँ सम्भावनाहरू धेरै छन् बारदेशीमा अब ऐतिहासिक ठाउँ पनि हो त्यसले गर्दा यो बारदेशीलाई चाहिँ बनाएर लिएर जान सक्छन् तर अहिलेसम्म यिनीहरू चाहिँ नजरअन्दाज गरिरहेको छ या उनीहरूको विवेक पुगिरहेको छैन त्यही म भन्न चाहन्छु। सुखी नेपाली र समृद्ध नेपालको अभियानमा हामी अगाडि बढ्दै गर्दाको समयमा चाहिँ 2076-77 को बजेट पनि आउन लागेको छ। योभन्दा अगाडि 3वटा बजेटहरू चाहिँ हामीले निर्वाचनबाट भोट दिएर विजय गर्नुभएका जनप्रतिनिधिहरूले चाहिँ विनियोजन गरिसक्नु भएको छ। यो बजेटमा चाहिँ हामी युवालाई चाहिँ अलिकति अपेक्षा गरे अनुसारको लक्षित बजेट चाहिँ नआएको हामीहरूले यहाँनिर चाहिँ विचार गरेका छौँ। अहिलेसम्मका बजेटहरूमा विनियोजन गर्दाखेरि विभिन्न जात समुदाय वर्ग समुदाय भाषा वर्ग समुदाय लिङ्ग लक्षित बजेटहरू आएका छन्। जस्तै वृद्धको लागि बजेट छुट्याइएको छ, महिलाको लागि बजेट छुट्याएको छ। तर देशका कर्णधार युवाको विषयमा चाहिँ कुनै पनि बजेट नछुट्टिएकोले गर्दाखेरि चाहिँ हाम्रो गाउँपालिका बारदसी गाउँपालिकामा चाहिँ युवा लक्षित त्यस्ता समूह समितिहरू पनि नबनिएका, यहाँका युवाहरूको पीर मार्का बुझ्नका लागि कुनै त्यस्ता निकायहरू पनि त्यहाँ व्यवस्था नगरिएको र अहिलेको बजेटमा पनि हामी युवालाई चाहिँ उपेक्षा गरेर बजेट विनियोजन भएमा चाहिँ हामी बारदसी गाउँपालिका युवाहरू सशक्त ढङ्गले अगाडि बढ्नेछौँ। हामी युवाले चाहिँ प्रगति रोजगारीमा अहिले फेरि समय कोरोना लकडाउनको समय छ। यो कोरोना लकडाउनले गर्दाखेरि विदेशमा रहनुभएका प्रत्येक घरका एकजना युवा लगभग विदेशिनु भएको छ। जो नेपाल फर्किँदै हुन्छ घर फर्किँदै हुन्छ उहाँहरू अब फेरि जाने खालको वातावरण बनिएको छैन। युवाहरूलाई चाहिँ यहीँनेरि अब रोजगार दिनुपर्ने अवस्था आएको छ। यो रोजगार दिनुपर्ने अवस्थामा चाहिँ यो रोजगार लक्षित बजेट विनियोजन गर्नुपर्छ। यो 77-78 को बजेटमा चाहिँ युवा लक्षित बजेट हुन पर्यो। जनप्रतिनिधिहरूले युवालाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर बजेट विनियोजन गर्न पर्यो। युवालाई चाहिँ रोजगारी उन्मुख प्रत्यक्ष रोजगारी उन्मुख बजेट विनियोजन गर्न पर्यो। यदि युवालाई चाहिँ प्रत्यक्ष रोजगारी उन्मुख बजेट बन्न सकेन भने फेरि पनि हामीहरूले चाहिँ 5 वर्षको अवधिमा केही पनि प्रत्यक्ष रूपमा देखिने खालको विकास गरिएन नि भन्ने खालको अवस्था पनि आउन सक्छ। त्यसकारण यसपालिको बजेट विनियोजन गर्दाखेरि सबैजना म जनप्रतिनिधिहरूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु कि युवा लक्षित बजेट बनियोस्, युवा लक्षित समन्वय समितिहरू बनियोस्। यो युवाहरूका चाहिँ पीर मार्का बुझ्ने खालका त्यस्ता कमिटीहरू गठन गरियोस्। यो भनेको द्रुत गतिमा गठन गर्न पर्यो। अब आज गर्ने भोलि गर्ने भन्दा 1 वर्ष बित्यो भने फेरि अर्को चुनावको तयारी हुने बेला आउन सक्छ। त्यसकारण तपाईहरूले 1 वर्षको समय छ, बेलैमै सचेतता तरिकाले चाहिँ अगाडि बढ्दिन हुन म विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद यो फुलबारी मिडियालाई
जुन हाम्रो अहिले बजेटको विषय छ, विगत 3 वर्षदेखि कन्टिन्यू बारदशी गाउँपालिकाले ल्याएको बजेटमा कुनै पनि ठोस काम यो बारदशी गाउँपालिकामा देखिने ठुलो कामहरू अहिलेसम्म देखिएको छैन र अब आउने यो 77-78 बजेट चाहिँ एउटा बारदशी गाउँपालिकाभित्र यो अहिलेको गाउँपालिका बढीले गर भन्ने ठोस कामहरू ल्याओस्, त्यहाँ समेटोस् बजेटमा। जस्तै हाम्रो पर्यटन क्षेत्र छन्, हाम्रो बारदशी जुन हाम्रो डाँडो छ त्यसको पनि केही भएको छैन र हाम्रो अर्को वार्ड नम्बर 1 मा सिमसार छ त्यसको पनि केही भएको छैन र आउने बजेटमा यो 77-78 मा गाउँपालिकाले 1-2 ठोस काम गरोस्। अब अहिलेसम्म कुनै बाटोहरू प्रत्येक वार्डका बाटोहरू पिच भएका छैनन्, कमसेकम एउटा वार्डमा 1 किलोमिटर बाटो पिच हुने गरी ल्याओस् यो अहिलेको बजेटमा। र यो अहिलेको कोभिड-19 जुन महामारी छ त्यसमा हाम्रा बारदशीका अब साथीहरू सबै फर्किँदै हुन्छ विदेशबाट, उहाँहरूलाई पनि अब के गर्ने, उहाँहरूको आएपछि उहाँहरूलाई दिने रोजगार पनि यो बजेटमा उसले समेटोस्, कसरी रोजगार दिन सकिन्छ, के दिन सकिन्छ उहाँहरू युवाहरूलाई, त्यसको पनि ध्यान जाओस् भन्ने म उहाँहरूलाई यहाँबाट सुझाव दिन चाहन्छु। र जुन हाम्रो युवा साथीहरूलाई जुन हामीले खेलकुद एउटा हाम्रो बारदशी गाउँपालिका खेलकुद समिति गठन भएको छ, त्यो खेलकुद समितिले आफ्नो पहलमा एउटा कभर हल निर्माण गर्दैछ। यसपालि अब सम्पन्न हुन्छ हाम्रो यो असारभित्रमा। यो त फुलबारी स्कुलको चौरी घेराबेरा पनि हाम्रै समितिले पहलमा प्रदेशबाट बजेट ल्याएर काम भइरहेको छ। त्यसको दक्षिणपट्टिको वाल एउटा बाँकी छ, त्यो वालको लागि मैले बारदशी गाउँपालिकामा पटक पटक कोराएको छु, निवेदन दिएको छु खेलकुद समितिबाट र त्यो वाल यसपालि बजेटमा पनि समेटोस् भन्ने म यहाँबाट उहाँहरूलाई सुझाव दिन चाहन्छु। र बारदशी भित्रका युवाहरूलाई कसरी परिचालन गर्ने, उहाँहरूलाई कसरी रोजगार दिने, त्यसमा पनि गाउँपालिकाको ध्यान जाओस् भन्न चाहन्छु म। र अरू अन्य कुराहरू नदीहरू भए खोलाहरू भए त्यसको लागि पनि बजेट छुट्याइयोस् र ठोस काम गरोस् भन्न चाहन्छु। नमस्कार। यो 77-78 आर्थिक वर्षको जुन बजेट छ यसमा प्राय तपाईको अहिले जुन विश्वव्यापी रूपमा जुन महामारी कोरोना कोभिड-19 को प्रकोप यति भयावह स्थितिमा अहिले मान्छे त्रसित अवस्थामा अब यो अवस्थालाई मध्यनजर गरेर अब गाउँपालिकाले बजेट निर्माण गर्नुपर्छ। पहिले त स्वास्थ्यको कुरा हो, मान्छे रोगले ग्रस्त भएर मर्छन् भन्दा किन बजेटको के अर्थ रह्यो र? त्यसो हुनाले प्रमुख रूपमा स्वास्थ्यलाई नै फोकस गरेर बजेट बनाउनु पर्ने हो र विगतमा पनि धेरै बजेटहरू बने। अब यो बजेट भनेको बजेटको यात्रा रूपीको गन्तव्यको मध्यमा उत्तरार्धको मध्यमा रहेको यो बजेट, त्यसो हुँदाखेरि एउटा छाप छोडेर जानुपर्ने उहाँहरू र सधैँ अविस्मरणीय सम्झिराख्ने हाम्रो पालामा उहाँहरूले गर्नुभएको थियो। फेरि पनि उहाँहरू उठ्नुभएको खण्डमा भोट माग्ने स्थिति नआओस् भन्ने हेतुले उहाँहरूले गर्नुपर्ने। अस्ति जुन एउटा अन्तर्क्रिया कार्यक्रमको दौरान हामीले धेरै कैयन सल्लाह सुझावहरू पनि दिएका छौँ। तपाईँहरू रचनात्मक कार्य गर्नुहोस्, सधैँ बाटोमा माटो हालेर खेर जाने खालको त्यस्तो कामहरू गर्नुभयो भने जनतामा त्यो प्रत्यक्ष रूपमा देखिँदैन र ठोस रूपमा सधैँ देखिने कामहरू गर्नुहोस्, स्वास्थ्यलाई ध्यान दिनुहोस्। अब यतिसम्म कि के भनिएको छ भने तपाईँहरू कम्ती पनि एउटा क्वारेन्टाइनमा रहेका मान्छेहरूलाई गन्तव्यसम्म पुर्याउनुको निमित्त तपाईँहरू कमसेकम एउटा एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस् र क्वारेन्टाइन यस्तो क्वारेन्टाइन बनाउनुहोस् ताकि उसलाई बसु लागोस्, घरको चिन्ता कहिले पनि नआओस्, जहिलेसम्म बस्छ त्यसलाई आधुनिक ढङ्गको व्यवस्थापन गर्नुहोस् तपाईँहरू। अनि यतिसम्म भनिएको छ कि अब तपाईँहरू अब उपभोक्ता समिति मार्फत कामहरू गराउनुहुन्छ। उपभोक्ता समिति कहिले विज्ञ र परिपक्व छैनन् र 1 लाखदेखि माथिका कामहरू 1 लाखदेखि माथिका कामहरू टेन्डरद्वारा गराउनुहोस्। तपाईँहरू अलिक गुणस्तरको हुन्छ, क्वालिटीको कामहरू हुन्छ
अब जहिले पनि अब यहाँ विवादै विवाद यहाँ सुनिन्छ। अब त्यसो हुँदाखेरि अलिक राम्रो ढङ्गले कामहरू गर्नुभएको खण्डमा तपाईहरू जनताको स्याबासी पनि प्राप्त गर्नुहुन्छ। अब ठिकै भन्नुभयो तपाईँले, जस्तो कि अब हेर्नुहोस् हाम्रो त कृषि प्रधान देश हो। अब अहिलेको अवस्था के छ भनेदेखि अधिकतम कृषि उपजमा हामीले निर्भर पर्नुपर्ने हुन्छ। विदेशबाट आएका सागसब्जीहरू खाइरहेका छौँ, त्यो पनि विषाक्त। र कमसेकम त्यहाँ अब विदेशबाट अझै हजारौँ हाम्रा भाइ भतिजाहरू उताबाट फर्केर आउने क्रम जारी छ। त्यो अवस्था उनीहरूलाई के गर्ने त? केही त रोजगार त दिनु पर्यो उनीहरूलाई। हरेक छ नि, यहाँ कृषि सम्बन्धी तालिमहरू छन्। अब यहाँ निर्माण जस्तै हरेक के छ भने निर्माण सम्बन्धी त तालिमहरू छन्। अब कटाई सिलाइ बुनाइ तालिमहरू छन्। ती विभिन्न तालिमहरूबाट उनीहरूलाई तालिम प्राप्त गराएर त विभिन्न रोजगारहरूको व्यवस्था गराउन सक्छौँ। आज हेर्नुहोस् यहाँ सब्जी खेती, सब्जी त प्रचुर मात्रामा यहाँ के छ भनेदेखि त्यहाँ सम्भाव्यताहरू छ। अझै के छ भने बिर्तामोडमा हामी के छ भने प्रायः त हाम्रो दक्षिण भेगकै अब 12 दशीकै सब्जीहरू गइरहेछ। त्यो सब्जी पहाडी भेगसम्म पाँचथर, इलाम, ताप्लेजुङ, धनकुटा, काठमाडौँसम्म पुगिरहेछ। त्यस कारण के छ भनेदेखि त्यस्ता तालिमहरू दिलाएर गाउँपालिकाले अलिकति के छ भनेदेखि अनुदानको पनि व्यवस्था गरिदिएदेखि उनीहरू आत्मनिर्भर हुने थिए। अहिले पनि विदेशमा अहिलेको मानसिकता के भइसक्यो भनेदेखि जे भए पनि अब आफ्नै देशमा मर्ने भए पनि आफ्नै देशमा मर्ने। अमेरिका गएकाहरू पनि उनीहरू अब यस्तो मानसिकता बनाइसकेका छन् कि अब चाहिँ होइन, अब विदेश भनेको विदेशै हो। यहाँ नेपालभन्दा पनि यहाँ एकदम कठिन अवस्थामा हामी दिन गुजार्नु परिरहेको चाहिँ अवस्था छ। र अब हामी बरु आफ्नै देशमा जाउँ, केही यो जे भए पनि केही उद्योग जे गरेर पनि हामी आफ्नै देशमा गएर खाउँ भन्ने खालको त्यो सोच बनाइसकेका छन्। अब यहाँ त्यो खालको अब व्यवस्था भएन भनेदेखि के गरेर खाने? आक्रान्त अवस्था हुनसक्छ। त्यस कारण त्यसको निम्ति हामी पूर्वाधार अहिले पनि बनाऊँ। त्यो पूर्वाधार बनाउँदाखेरि भोलिको दिनमा के छ भनेदेखि हाम्रो एउटा आदर्श समाज हुन्छ, सुखी सम्पन्न समाज समृद्ध हुन्छ। समृद्ध नेपालको घोषणा भने कसरी समृद्ध हुने? यिनै पूर्वाधारहरू निर्माण गर्दाखेरि भोलिको दिनमा के छ भने हामी हाम्रो सुन्दर देशको निर्माण गर्न सकिन्छ भन्ने खालको मेरो विचारमा यो कुरा हो। अब यो 12 दशी डाँडामा हेर्नुहोस् त, 12 दशी डाँडा जसको नामबाट 12 दशी गाउँपालिका बनिएको हो। अब त्यो ठाउँमा भ्यू टावर निर्माण गरेर पर्यटकीय स्थलको के छ भने त्यसको प्रवर्धन विकास गर्ने भन्ने यो सुनेको त मैले 3-4 वर्ष भइसक्यो। त अस्तिको अन्तर्क्रिया कार्यक्रममा अब यसपल्ट के सुरुवात गर्ने भन्ने त्यो कुरा हो। अब यो मुस्किलले 2टा आर्थिक वर्ष उहाँहरूले चलाउन सक्नुहुन्छ। अहिलेसम्म के छ भने त्यसको पूर्वाधार निर्माण गर्न सक्नु भएको छैन। यदि त्यो भ्यू टावर निर्माण गरेको भए के छ भनेदेखि लाखौँ रुपियाँ के छ भन्दै त्यो मासिक रूपमा के छ भने आर्जन गर्न सक्थ्यो गाउँपालिकाले। अब त्यसै गरी विभिन्न छ त अरू धार्मिक स्थलहरू छन्, जस्तो लक्ष्मीथान भयो, प्रत्येक वर्ष त्यहाँ मेला लाग्ने हुन्छ। राम्रो त्यसको व्यवस्थापन गर्न सकियो भनेदेखि त्यहाँबाट पनि आउन सक्छ। अनि यहाँ तालतलैयाहरू छन्, त्यसको पनि राम्रोसँग त्यसको के व्यवस्थापन गर्न सक्यो भने त्यहाँबाट पनि आउन सक्छन्। तर मलाई के लाग्छ भनेदेखि मिसन र भिजन बिनाका हाम्रा प्रतिनिधिहरू छन्, यहाँ दूरगामी दृष्टिकोण छैनन्। यदि राम्रोसँग गर्ने भने फेरि त भोलिको दिनमा त भोट माग्ने अवस्था नै आउँदैन उहाँहरूलाई। हाम्रो गाउँपालिका कसरी समृद्ध हुन सक्छ त्यतापट्टि ध्यान जानु पर्यो सबैको। म विशेष आग्रह गर्न चाहन्छु उहाँहरूलाई। धन्यवाद फुलबारी च्यानललाई। हामी 12 दशी गाउँपालिकाको यो आर्थिक वर्षको बजेट चाहिँ मुख्यतः 5वटा क्षेत्रमा लक्षित गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो शिक्षा, स्वास्थ्य, कृषिमा मुख्यतः ध्यान दिनुपर्ने हुन्छ। वन तथा वातावरणमा हामीले 12 दशीमा जुन ढङ्गले योजना बनाएर लाग्नुपर्ने हो त्यसमा हामी अलिकति चुकेका छौँ। हाम्रो यहाँ ठोस कार्यक्रमहरू हुन सकेका छैन। अहिले अब यो कोरोना भाइरसको कारणले केही समस्या आए तापनि 12 दशी भनेको एउटा कृषि क्षेत्र हो। मुख्यतः कृषि क्षेत्र भएको हुनाले यहाँ भएका कृषिको
को पकेट क्षेत्र बनाउनुपर्छ र कृषिमा आधारित अब विदेशबाट आएका हजारौँ युवाहरूलाई चाहिँ कृषिमा व्यवसायीकरण गर्ने तरकारी बाली र अनेक पकेट क्षेत्रहरू धान तथा मकै पकेट क्षेत्रहरू बनाएर चाहिँ काम गर्नुपर्ने देखिन्छ र यो ठाउँमा एउटा स्वास्थ्यको राम्रो पहुँच पनि छैन। स्वास्थ्यको लागि 20 बेडको एउटा अस्पतालको योजनाहरू बनाउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु र सो अनुसार गर्नुपर्छ। र शिक्षामा मुख्यतः शिक्षा क्षेत्र चाहिँ अहिले कमजोर भएको देखिन्छ र शिक्षा क्षेत्रमा चाहिँ योजनाबद्ध तरिकाले लागेर उच्च तहमा र प्राविधिक शिक्षालाई चाहिँ मुख्य ध्यान दिएर बोर्डिङ स्कुल जान सक्ने खालका मान्छेहरू छैनन् यो क्षेत्रमा। निकै गरिब आदिवासी जनजाति सतार विभिन्न जातिहरूका निम्न स्तरका मान्छे छन्, उनीहरूलाई लक्षित गरेर शिक्षाको कार्यक्रम ल्याउनुपर्छ र पूर्णतः शिक्षामा निकै बजेट पनि हाल्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी वन तथा वातावरण मैले अस्ति गाउँपालिकाको उसमा पनि सुझाव दिएको थिएँ, हरेक घरधुरीमा चाहिँ वन तथा वातावरणका लागि फलफुलका बिरुवाहरू वितरण गरिनुपर्छ र घर घरमा आँपका लिचीका विभिन्न जातका फलफुलका बिरुवाहरू वितरण गर्यो भने त्यसले वातावरणलाई पनि जोगाउँछ र घरलाई सुन्दर पनि बनाउँछ र मान्छेले फलफुल पनि खान पाउँछन् र भोलि पर्सि गएर फलफुल फलानाबाट पाइयो भन्ने पनि हुनसक्छ। यो काम चाहिँ हामीले अहिले गर्नुपर्छ र ठोस कामहरू खालि अहिले चाहिँ ग्राभल र बिजुलीतिर मात्रै ध्यान गएको छ र विकास भन्ने के हो भन्ने कुरो चाहिँ बुझ्न यहाँ सकिरहेका छैनौँ र केही भौतिक संरचनाहरू केही बने पनि मुख्यतः कृषि क्षेत्र, स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा चाहिँ कामहरू एकदमै कमजोर भएको छ र यसलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। होइन, यो त के हो भनेदेखि जस्तो बारादशी एउटा पर्यटन क्षेत्र हो र ऐतिहासिक र पौराणिक ठाउँ पनि हो बारादशीको साधुगुठी। त्यसलाई र साधुप्रतिको जुन झिल छ यो नेपालकै नमुना झिल बन्न सक्छ र त्यहाँ पर्यटन होमस्टे बनाएर पर्यटन गर्न सकिन्छ र त्यो पर्ति र नजिकमा रहेको 4 कोसे जङ्गल जुन एसियाकै जैविक विविधताले भरिएको जङ्गललाई सहित त्यसलाई चाहिँ क्याच गरेर त्यसलाई चाहिँ समावेश गरेर यदि त्यो साधुप्रतिलाई चाहिँ त्यहाँको पोखरीलाई चाहिँ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि त्यसलाई धेरै पर्यटन क्षेत्र र इन्डियाका देखिका मान्छेहरू चाहिँ त्यहाँ आएर बस्ने स्थिति देखिन्छ र त्यो ठाउँमा चाहिँ अहिलेसम्म नेतृत्व मुख्यतः यहाँ चाहिँ एकातिर एमालेको बहुमत छ भने एकतिर, अर्कातिर चाहिँ अध्यक्ष र उपाध्यक्ष अर्को पार्टीको काङ्ग्रेसको छ भन्ने विवादका बिचमा चाहिँ यो काम हुन नसकेको। त्यस कारणले नेतृत्वले अझ के चाहिँ भन्छु भनेदेखि भिजन ल्याउन नसकेरै एउटा समस्याको रूपमा रहेको छ र विभिन्न पर्यटन क्षेत्र वातावरण ती पोखरीहरूलाई माथिको मन्दिरहरूलाई भ्यू टावर बनाउने भन्ने कुरो भयो अहिलेसम्म त्यो पनि देखिँदैन र ठोस बजेट छुट्याएर 2-4वटा काम चाहिँ अहिले कुनै हालतमा गर्नुपर्ने देखिन्छ। एउटा हस्पिटल, 20 शय्याको हस्पिटल, पर्यटनका लागि साधु प्रतिको तपाईँको 1 नम्बरको साधु प्रतिको पोखरी र बारादशीको नामले रहेको बारादशी डाँडोलाई चाहिँ त्यो ऐतिहासिक डाँडोलाई चाहिँ पर्यटन क्षेत्र बनाउन सकियो भनेदेखि बारादशीको नाम बारादशीमा एउटा प्रगतिको अगाडि बढ्न सक्छन् र के कृषकका लागि विभिन्न खालका कृषि औजारहरू सामुदायिक ढङ्गले चाहिँ सामूहिक खेतीहरू चाहिँ गर्ने, प्लटिङ गर्ने र त्यसलाई लाने खालको वातावरण बनाएर कृषिमा रोजगार सिर्जना गर्ने र विदेशबाट आएका रोजगार अब गुमाएका हाम्रा युवाहरूलाई कृषिमा आकर्षित गरेर पशुपन्छी र कृषिमा विभिन्न क्षेत्रमा चाहिँ हामी लाग्यौँ भनेदेखि बारादशीको समग्र विकासमा अगाडि बढ्न सकिन्छ। यो बारादशी गाउँपालिकाको समग्र विकासको लागि हालसम्म हामीले यता 2-3 वर्ष विगतदेखि यता जे जति बजेटहरू विनियोजन गऱ्यौँ, विकास निर्माणका कामहरू गऱ्यौँ, त्यो विकास निर्माणका कामहरूले त्यत्रो उल्लेखनीय योगदान पुर्याए जस्तो लाग्दैन। तर वास्तवमा भन्ने नै हो भने नीति तथा कार्यक्रम गतिलो नहुँदा धेरै कुराहरू ओझेल पनि पर्छ, पछाडि पनि पर्छ। विकासका कामहरू पक्कै पनि हाम्रो बारादशी विकट एरिया छ, शैक्षिक जगत अप्ठ्यारो ठाउँमा छ, अहिले त झन् बिजोको स्थिति पनि छ। शिक्षा क्षेत्र, विकास निर्माणको क्षेत्र, निर्माणतर्फ सबै कुरामा समग्र रूपमा हाम्रो बारादशी गाउँपालिकाले राम्ररी ध्यान पुर्याए जस्तो लाग्दैन। जस्तै कुनै पनि योजनाहरू पुरा गर्नलाई गुरु योजना तयार गर्नुपर्छ, सानातिना बजेटहरूमा खर्च जुन हुन्छ त्यसले
त्यति राम्रो देखाउँदैन। अब भन्नै पर्दाखेरि कृषि क्षेत्र अन्यलमा छ, कृषि क्षेत्रलाई विशेष ध्यान पुर्याइएको छैन। युवा बेरोजगारहरूको लागि यथोचित गर्नै पर्ने कुराहरू ध्यानमा पुगेको छ जस्तो लाग्दैन। र सँगसँगै अब विदेशबाट पनि फर्केर आउने हाम्रा नेपाली दाजुभाइहरूलाई उहाँहरूका लागि नीति कार्यक्रमहरू अलिक गतिलो किसिमले नबनाउँदा अबका दिन अझ नराम्रो हुन्छ। त्यसैले यतातिर ध्यान पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै हाम्रा सबै वडाहरू पूर्ण रूपमा यातायातमा सुगम छैनन्, तथापि कतिपय वडाहरू धेरै ठुला छन्, कतिपय धेरै साना छन्। साना वडाहरूलाई अझ सुधार गर्दै लानुपर्छ र ठुलालाई गुरु योजनातर्फ लगेर निर्माणका कामहरू, विकास निर्माणका कामहरू, सडकहरू, पुलहरू गर्नुपर्ने हुन्छ। र सँगसँगै अलि ठुला योजनाहरू केन्द्रसँग सरोकार गर्ने कुराहरूमा ध्यान नपुगेको जस्तो लाग्छ। जस्तो हाम्रो बारादशी गाउँपालिकाले हाम्रो सदरमुकाम, हाम्रो राजधानी विराटनगर जोड्ने पूर्व पश्चिम सडकमा ध्यान पुगेको छैन जस्तो पनि लाग्छ। र यिनै समग्र कुराहरूमा ध्यान दिनुपर्छ। यो समग्र बारादशीको त हो नै, कमजोरी हो नै, सँगसँगै प्रदेशको पनि कमजोरी हो र केन्द्रमा ध्यान नपुर्याएको जस्तो मलाई लाग्छ। किनभने हामीसँग पर्यटनका क्षेत्र, पूर्वी नेपालको पर्यटकीय स्थलहरू धेरै छन्। त्यसलाई हामीले सुधार गर्न ध्यान नपुर्याइएकै हो। अब हामीसँग बारादशी डाँडो पर्यटनको स्थल हो, त्यसमा पनि पुरातात्विक हिसाबले पनि हामीसँग त्यहाँ धेरै कुराहरू जोडिन्छ। अझ तल केचना कवल देखिन्छ। अब बारादशी गाउँपालिकाले गर्ने कामहरू त आफूले ध्यान पुर्याएको छैन, सँगसँगै अरू गाउँपालिकाहरूले पनि आफ्नो त्यो सांस्कृतिक धरोहरहरूलाई ध्यान दिनुपर्ने थियो र त्यसमा प्रचार प्रसारको पनि कमी भएको हुनसक्छ र योजनाहरू पनि त्यति ध्यान पुर्याएर छुट्याइएको जस्तो लाग्दैन। धन्यवाद। हाम्रो बारादशी गाउँपालिकाले 3टा बजेटहरू ल्याइसक्यो र यो चौथो बजेट 77-78 को बजेटको सन्दर्भमा यही 10 गतेदेखि परिषद सञ्चालन गर्ने भन्ने कुरा आएको छ र बारादशी गाउँपालिकाले एउटा अन्तर्क्रिया, बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्यो। आजसम्म यसरी सञ्चालन गरेको थिएन र यसमा हामीले बारादशीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विभिन्न दल, बुद्धिजीवी, सङ्घ संस्थाका प्रतिनिधिहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। यसमा नेकपा बारादशीले अबको 77-78 आर्थिक वर्ष 77-78 को बजेटमा पहिलो नम्बरमा स्वास्थ्य, दोस्रो नम्बरमा कृषि, तेस्रो नम्बरमा शिक्षा, चौथो नम्बरमा हामीले भौतिक निर्माण, पाँचौं नम्बरमा पर्यटन, छैटौं नम्बरमा वातावरण, सातौं नम्बरमा खानेपानी, आठौं नम्बरमा विद्युतलाई प्राथमिकता दिएर बारादशीका सम्पूर्ण क्षेत्रमा विकास निर्माण सही रूपमा होस् भन्ने चाहेका छौं। त्यही सुझाव हामीले प्रस्तुत गरेका छौं। विगत 3 वर्षमा बारादशीका जनताले चाहे अनुसारको विकास निर्माण हुन सकेन। यसमा हाम्रो पनि केही कमी कमजोरी रह्यो भने निर्वाचित प्रतिनिधिहरूको कमी कमजोरीहरू हामी देख्न सक्छौं र त्यसमा हामीले भनेका थियौं बारादशीमा दिगो जनताले देखिने कार्यक्रमहरू हामीले दिन सकेका छैनौं। तपाईहरु भन्नुस् 1, 2, 3 बारादशीका ठोस कार्यक्रमहरू चाहे अल्पकालीन होस् चाहे दीर्घकालीन योजनाहरू के छन् भनेर हामीले प्रश्न गरेका छौं। निर्वाचित प्रतिनिधिहरूले सही रूपमा काम गर्न नसकेको केही कुराहरू महसुस गर्नुभएको छ र यसको बाधक भनेको हामी 3 वर्षदेखि खरिद ऐन सम्बन्धी ऐनलाई लिएर लडिरहेका छौं कि सही रूपमा जनप्रतिनिधिहरूले काम गर्न केले रोक्छ, कुन कानुनले रोक्छ, त्यो कुरा
हामी बुझिराखेका छैनौँ। हामी चाहन्छौँ र जनताले पठाएका प्रतिनिधिहरूले आफ्नो कानुन आफै बनाएर बारादसीको हितको लागि काम गर्न सक्छन् भन्ने कुरा संविधान प्रदत्त अधिकार हो। त्यसले गर्दा आगामी बजेट यो अन्तिम बजेट हो। निर्वाचित प्रतिनिधिहरूलाई हामीले भनेका छौँ, अब तपाईहरूको अन्तिम बजेट हो। 3 वर्ष तपाईहरूले खासै काम गर्न सक्नु भएन जनताको लागि। घोषणापत्र पार्टीले घोषणापत्रमा उल्लेख भएका जनताका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्न सक्नु भएन। हाम्रो पार्टीको ठहर हो। उहाँहरू भन्नुहुन्छ हामीले धेरै काम गरेका छौँ, हामीले त्यस्तो देखिरहेका छैनौँ। र यो आर्थिक वर्ष 77-78 को बजेटमा अघि मैले बुदागत रूपमा भनेको छु, ती पार्टीले पनि आधिकारिक रूपमा अनुमोदन गरेर ती प्रतिनिधिहरूलाई सुझावको लागि हामी निर्देश गर्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। धन्यवाद मित्रहरू। हामीले अहिलेको यो बजेट 77-78 को बजेटको तयारी भइरहँदाखेरि हामीले अहिले चाहिँ यो बारादसी गाउँपालिकामा यो बजेटले चाहिँ के हो भने पहिलो नम्बर स्वास्थ्य, शिक्षा, कृषि र वैदेशिक रोजगारीमा गएका युवा वर्गका साथीहरूलाई चाहिँ अब उहाँहरू घुरेर यो ठाउँमा आइरहँदा यो बारादसी गाउँपालिका भित्रमा रहने ती युवाहरूलाई एउटा उद्यमशील बनाउन र उहाँहरूले त्यहाँनिर जाँदा सिकेका अनुभव र उहाँहरूले गरेका ती क्रियाकलापहरूलाई चाहिँ हामीले जस्ताको तस्तै उहाँहरूको सिपलाई अझै विकसित गरेर उहाँहरूलाई स्वदेशमै एउटा रोजगारीको व्यवस्थापन गर्ने गरिकनको एउटा व्यावसायिक कृषिमा आधारित एक तर्फबाट हुन्छ भने अर्को व्यावसायिक रूपमा चाहिँ लघु उद्यमी विभिन्न उद्योग धन्दाहरूमा उहाँहरूको आफ्नो निपुणतालाई मुख्य गरेर मध्यनजर गर्दै त्यस अनुसारको बजेट त्यसमा चाहिँ यो अहिलेको बजेटले चाहिँ प्रभाव पारोस् भन्ने हामीले मुख्य लक्ष्य पनि राखेका छौँ र हामीहरूले सुझाव पनि सोही अनुसारको पेश गर्ने तयारीमा पनि गरेका छौँ। समृद्ध नेपालको परिकल्पना सिर्फ कल्पनामा मात्र सीमित नरहोस्। तपाईँ हामी आफ्नो ठाउँबाट यस कल्पनालाई साकार बनाउनतिर हाम्रो पनि उत्तिकै दायित्व हुन्छ भन्ने भावनालाई लिएर हामी पनि अगाडि बढौँ। बारादसी गाउँपालिकाले यतिखेर बारादसी गाउँपालिकाका जनताको आवाज, जनताको मनोभावलाई बुझेर कार्यक्रमहरू अगाडि लिएर आओस् भन्दै क्यामेरामा साथी जय र मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।